कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरु, आज म कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषयको एकाई 2 जसमा जीवहरुको वर्गीकरण रहेको छ त्यसको चौथो खण्डलाई प्रस्तुत गर्दै छु। हामीले किंगडम प्लान्टीलाई यसरी विभाजन गरेका थियौ, भन्नुको मतलब वर्गीकरण गरेका थियौ। प्लान्टीलाई एल्गी, ब्रायोफाइटा, ट्राकियोफाइटा, फेरि एल्गी र ब्रायोफाइटा त्यही सकियो, त्यसपछि ट्राकियोफाइटालाई ट्रेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्ममा डिभाइड गरिएको थियो र एन्जियोस्पर्मलाई फर्दर एकदलीय र दुईदलीय गरेर यसरी हामीले क्लासिफाई गरेका थियौँ। यसमा प्लान्टीलाई किङडम, एल्गी, ब्रायोफाइटा र ट्राकियोफाइटालाई चाहिँ हामीले डिभिजन र ट्राकियोफाइटालाई फर्दर डिभाइड गर्दा सब डिभिजन, टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म र एन्जियोस्पर्म सब डिभिजनको पनि क्लास चाहिँ एकदलीय र दुईदलीय भनेर मैले बताएको थिएँ। यसमा हामीले अल्गीको केही उदाहरणहरू लिएका थियौँ, त्यस्तै ब्रायोफाइटाका केही उदाहरण लिएका थियौँ, यो सबै सकिसकेको छौँ हामीहरूले। टेरिडोफाइटामा पनि उनीहरू पानी अमला आदि हामीले लिइसकेका छौँ, यो बारे अघिल्लो कक्षाहरूमा सिद्धिसकेको छ कुराहरू। अब जिम्नोस्पर्ममा साइकसल्लु, धुपी, देवदार आदि योभन्दा अगाडिको क्लासमा यहाँसम्म पुर्याएको थिएँ। आज म एन्जियोस्पर्मको बारेमा केही बताउँदैछु। एन्जियोस्पर्मलाई पनि दुईवटा क्लास, एकदलीय र दुईदलीयमा विभाजन गरिएको छ। गहुँ, उखु, केरा, जौ, बाँस, मकै आदि एकदलीय हुन् भने भटमास, केरा, सुन्तला, आँप, तोरी, चना, बोडी, फर्सी आदि दुईदलीय हुन्। आज हामी फोकस गरेर एन्जियोस्पर्म सब डिभिजनका विशेषताहरू मात्र हेर्दैछौँ। ल, सुरु गरौँ है त। यो सब डिभिजनको विशेषताहरू लेख्नु पऱ्यो भने हामी के भन्न सक्छौँ भने नि, यी वनस्पतिहरूमा वास्तविक फल हुन्छ र फलभित्र बिउ हुन्छ। त्यो भनेको के, जस्तै भनौँ न, यहाँ त अनेकौँ थरीको फलहरू मैले देखाइरहेको छु, कतिपय तरकारी होइन, कतिपय खाने सिधै खान मिल्ने, कतिपय पकाएर खान मिल्ने होइन, फर्सी पनि देखाइएको छ, त्यस्तै गरेर यहाँ अम्बा पनि देखाइएको छ, ड्रागन फ्रुट पनि छ, शरीफा पनि छ। सबै मैले देखाउन खोजेको चाहिँ के, त्यहाँ स्याउ पनि छ है, अनि यो सबैको भित्रपट्टि चाहिँ बिउ देखिन्छ नि, यो बिउ देखाउन खोजिरहेको छु म होइन। यी वनस्पतिहरूमा वास्तविक फल हुन्छ र फलभित्र चाहिँ बिउ हुन्छ। यसभन्दा अगाडि जिम्नोस्पर्मसम्म थिएन यस्तो, फल नै थिएन, फलभित्र बिउ नै हुँदैन थियो। ल, अर्को विशेषता, यिनीहरूमा ओभरी र ओभ्युल सहितको वास्तविक फुल हुन्छ। वास्तविक फुल, ओभरी र ओभ्युल सहितको, यो भनेको के, यसलाई बुझौँ है त। फुलका मेन चारवटा भागहरू हुन्छन्, एउटा पेटल, अर्को स्टामेन, अर्को पिस्टिल र अर्को सेपल। यो रिसेप्टिकल भनेको तल्लो भाग हो। यो चारवटा भागलाई हामी फुलका मूल भागहरू भन्छौँ, पेटल, स्टामेन, पिस्टिल र सेपल। जसमा स्टामेन भाले प्रजनन अङ्ग हो भने पिस्टिल चाहिँ पोथी प्रजनन अङ्ग हो। अब यो पिस्टिलकै बारेमा मात्र म कुरा गर्दैछु, किनभने ओभरी र ओभ्युल यसैसँग छ, यसैलाई मैले म्याग्निफाई गरेर यहाँ देखाएँ। हेर त, ए, यो तल अन्डाशय भनियो नि, यो अन्डाशयलाई ओभरी भनिन्छ। ओभरी भनेको यो भाग हो, यो पछि गएर यो फुलको यो भाग, यो फुलको यो तल्लो जुन ओभरी भन्ने छ अथवा अन्डाशय भन्ने भाग, वृद्धि भएर यसैबाट फल बन्दछ र फलभित्र यो ओभ्युल जुन हुन्छ त्यो ओभ्युल नै विकसित भएर बिउ बन्दछ। फल र बिउ, फल अन्डाशयबाट र बिउ चाहिँ के, ओभ्युलबाट बन्दछ। भनेपछि यही फुलबाट त फल बन्ने हो नि त पछि, तर कुन भागसँग सम्बन्धित छ त, यो भन्दा पोथी प्रजनन अङ्गसँग चाहिँ बढी सम्बन्धित छ, किनभने यहीँ छ ओभरी, यहीँ छ के, ओभ्युल। ल, अब यसपछि अर्को विशेषता हेरौँ है त। यिनीहरू सबैभन्दा विकसित वनस्पति हुन् जो साना हर्ब, सर्प र ट्री सबै रूपमा पाइन्छन्। हर्ब भनेको सबभन्दा सानो, हेरौँ न यसको उदाहरण हेर त। यहाँनेरि मैले हर्ब देखाएँ, यो सानो बिरुवा जसको डाँठ कमलो हुन्छ, यसलाई पिट्टो भाँच्न सकिने। भनेपछि सर्प भनेको चाहिँ त्योभन्दा अलिकति ठुला हुन्छन् र यिनीहरूको डाँठ चाहिँ अलिक कडा हुन्छ, भने ट्री भनेको चाहिँ ठुलो काण्ड भएको हुन्छ। यसरी यो एन्जियोस्पर्म चाहिँ हर्बको रूपमा पनि प्राप्त छ, सर्पको रूपमा पनि प्राप्त छ र ट्रीको रूपमा पनि यिनीहरू पाइन्छन् भन्न खोजिएको हो। ल, अर्को विशेषता हेरौँ है त। यिनीहरूमा केही एकलिङ्गी हुन्छन् भने धेरै जसो दुईलिङ्गी हुन्छन्। यो कुरो अलिकति याद गर्नुपर्छ है। कुनै कुनै प्लान्ट चाहिँ यो भाले भन्ने चलन छ नि, कहीँ सुनेको होला नि तिमीहरूले होइन, यो पोथी मेवाको बोटो भन्छ, मेवाको बोटमा कुनै भाले कुनै पोथी भन्ने चलन छ। अन्त एकलिङ्गी र दुईलिङ्गी हुन्छन् कतिपय एन्जियोस्पर्मका
वनस्पतिहरू कुनै एकलिङ्गी हुन सक्छन् तर धेरै जसो चाहिँ द्विलिङ्गी नै हुन्छन्। भन्नुको मतलब मेल ग्यामेट र फिमेल ग्यामेट त्यही फुलमा एउटै फुलमा बन्ने द्विलिङ्गी हुन्छन्। अर्को यिनीहरूमा परागसेचन क्रिया हावा पानी किराहरू र जनावरहरूबाट हुन्छ। परागसेचन भनेको के हो? फुलको एन्थरभित्र रहेको परागकणहरू स्टिग्मासम्म पुग्ने प्रक्रियालाई हामी परागसेचन भन्छौँ। यो परागसेचन भइसकेपछि अनि त्यो पोलेन ग्रेनमा भएको मेल ग्यामेट त्यो स्टिग्मा हुँदै तल ओभरीमा पुगेर फिमेल ग्यामेटसँग मिलेर अनि गर्भाधान क्रिया हुन्छ। त पहिले परागसेचन अनि त्यसपछि गर्भाधान क्रिया हुन्छ। त्यस्तै यो क्रिया चाहिँ नि परागसेचन क्रिया चाहिँ हावाबाट पनि हुनसक्छ, यिनीहरूमा पानीबाट पनि हुनसक्छ, किराहरूले पनि गर्छन्। जस्तै पुतलीहरू उड्ने, यो मौरीहरू उड्ने फुलमा जाने, अनि परागकणहरू चाहिँ उसको खुत्तामा टाँसिने, स्टिग्मामा छुने अनि स्टिग्मामा टाँसिने, अनि जनावरहरू हिँड्दाखेरि प्लान्टहरू हल्लिएर त्यसका फुलको एन्थरभित्र रहेको परागकणहरू स्टिग्मासम्म पुग्न सक्छन्। परागसेचन क्रिया चाहिँ यिनीहरूमा हावा पानी किराहरू र जनावरहरूबाट हुन्छ भन्न खोजिएको हो। अब अर्को, यिनीहरूको साधारण वा मिश्रित दुवै किसिमको पात हुनसक्छ जो समतल र फराकिलो हुन्छ। समतल र फराकिलो, साधारण पात भनेको कस्तो, मिश्रित पात भनेको कस्तो? यहाँ हेर न, मैले यहाँ यो एउटै मात्रै पेटियोलबाट निस्केको पात यो साधारण पात हो, तर एउटै पेटियोलबाट थुप्रै पातहरू निस्किन्छन् भने यो चाहिँ यो कम्पाउन्ड लिफ हो, अर्थात् मिश्रित पात हो। यिनीहरूमा साधारण पात पनि हुनसक्छ वा मिश्रित पात पनि हुनसक्छ, एन्जियोस्पर्मको विशेषता। अर्को, यिनीहरू पानी, जमिन, धेरै उचाइ र मरुभूमि सबै ठाउँमा पाइन्छन्। भनेपछि यो त जताततै छरिएका छन्, किनभने यहाँ यिनीहरूको परागसेचन क्रिया हावाबाट पनि हुने, पानीबाट पनि हुने, किराहरूबाट पनि हुने, जनावरहरूबाट पनि हुने। वास्तवमा पन्छीहरूले कुनै फल मुखले टिपेर खाँदै खाँदै अर्को ठाउँमा पुर्याइदियो भने त्यसको बिउ त्यहीँ खस्छ, त्यहीँ चाहिँ उम्रिन्छ। यसरी यिनीहरू चाहिँ छरिन्छन् संसारभरि, जल थल सबै ठाउँमा छरिएको छ। यिनीहरू पानी, जमिन र धेरै उचाइ र मरुभूमिहरूमा पनि पाइन्छन्। यिनीहरू एन्जियोस्पर्मसँग सम्बन्धित विशेष लक्षणहरू हुन्। हामीहरूले एन्जियोस्पर्मका विशेषता के हो भन्दा यी विशेषताहरू वा यी लक्षणहरू हामी लेख्न सक्छौँ। ल, आजलाई यति मात्र है त।